नमस्कार। बागमती प्रदेश गतिविधिको यो नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामीले बागमती प्रदेश सरकारले सुशासन र विकासका क्षेत्रमा गरिरहेको कामको चर्चा गर्दै जनअपेक्षालाई सरकार र सरकारवाला निकायसम्म पुर्याउँदै आएका छौँ। नागरिक केन्द्रित राज्य प्रणालीको विस्तारका लागि बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका जिल्लाहरूमा विभिन्न योजना र कार्यक्रमहरू अघि बढाएको छ। यस्ता योजना र कार्यक्रमहरूबाट आम नागरिक धेरै नै लाभान्वित पनि हुँदै आइरहेका छन्। तर अझै पनि नागरिकका सबै सरकारलाई प्रदेश सरकारले सम्बोधन गर्न सकिरहेको छैन। हामी यो कार्यक्रम मार्फत प्रदेश सरकारको अभियान र जनअपेक्षालाई एकाकार गराउने प्रयास गरिरहेका छौँ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभाको बैठकमा प्रस्तुत गर्नुभएको हो। प्रदेश सरकारले जारी गर्ने आगामी आर्थिक वर्षको वार्षिक बजेटको प्रारूपका रूपमा नीति तथा कार्यक्रमलाई लिने गरिन्छ। प्रदेश सरकारले कृषि, शिक्षा, स्वास्थ्यसँगै पूर्वाधार विकास, विपद व्यवस्थापन लगायत क्षेत्रहरूमा विभिन्न नारा दिएर आफ्ना नीति तथा कार्यक्रम तयार गरेको छ। माननीय सदस्यहरू, प्रदेशको जनसङ्ख्या व्यवस्थापन गरी जनसाङ्ख्यिक लाभ प्राप्त गर्न प्रदेश जनसङ्ख्या नीति तर्जुमा गरिनेछ। जनस्वास्थ्यका मापदण्ड सुनिश्चित गर्दै सबै नीतिमा स्वास्थ्य नीति लागू गर्न विषयगत मन्त्रालयहरूसँग सहकार्य गरिनेछ। प्रदेश स्वास्थ्य क्षेत्र रणनीतिक योजना तर्जुमा गरिनेछ। स्वास्थ्यमा सर्वव्यापी पहुँचको मान्यता अनुरूप तहगत सरकार, निजी क्षेत्र, नागरिक समाज तथा सङ्घ संस्थासँगको समन्वय र सहकार्यमा प्रवर्धनात्मक, उपचारात्मक, पुनर्स्थापना प्रशामक तथा मनोसामाजिक स्वास्थ्य सेवालाई थप विकास तथा विस्तार गरिनेछ। बहुपक्षीय र बहुक्षेत्रीय समन्वय र सहकार्य मार्फत आत्महत्याको बढ्दो दरलाई नियन्त्रण गर्न मानसिक स्वास्थ्य प्रवर्धन, आत्महत्याको न्यूनीकरण भन्ने अभियान सञ्चालन गरिनेछ। जीवनचक्रको अवधारणा अनुरूप सुरक्षित मातृत्व, नवशिशु तथा बाल स्वास्थ्य, किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य र ज्येष्ठ नागरिकको स्वास्थ्य सेवालाई सङ्घ र स्थानीय तहको समन्वय तथा सहकार्यमा उच्च प्राथमिकताका साथ सञ्चालन गरिनेछ। महिलाहरूमा हुने स्तन क्यान्सर तथा पाठेघरको मुखको क्यान्सरको रोकथाम गर्न निःशुल्क परीक्षणको व्यवस्था मिलाइनेछ। सङ्घीय सरकारसँगको सहकार्यहरूमा किशोरीहरूलाई पाठेघरको क्यान्सर विरुद्धको HPV, ह्युमेन पोलियोमा भाइरस भ्याक्सिन खोप लगाउने व्यवस्था मिलाइनेछ। एक माध्यमिक विद्यालय, एक नर्स कार्यक्रमलाई निरन्तरता दिँदै स्थानीय तहको समन्वय विद्यालय नर्सले दिने सेवालाई समुदाय स्तरमा विस्तार गरिनेछ। मुख्यमन्त्री जनस्वास्थ्य कार्यक्रमलाई थप परिष्कृत गर्दै अटिजम, हेमोफिलिया, सिकलेस, एनिमिया, थ्यालासेमिया लगायतका आनुवंशिक एवं जन्मजात स्वास्थ्य समस्या र उमेर सापेक्ष विकाससँग सम्बन्धित रोगहरूको निःशुल्क परीक्षणको व्यवस्था मिलाइनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी अभियानका साथ स्वास्थ्य परीक्षणसहित निरोधात्मक तथा उपचारात्मक सेवालाई विस्तार गरिनेछ। 70 वर्षभन्दा माथिका विभिन्न ज्येष्ठ नागरिकहरूलाई न्युमोनियाको खोप निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा सबै बालबालिकाको पहुँचमा पुर्याउन स्थानीय तहमा अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर अभिवृद्धिका लागि एकीकृत विद्यालय व्यवस्थापन सुधार तथा गुणस्तर अभिवृद्धि कार्यक्रम सञ्चालन गरी गुणस्तरीय शिक्षा हामी सबैको अपेक्षा भन्ने उक्तिलाई क्रमशः सार्थक तुल्याइनेछ। बालबालिकाहरूको गुणस्तरीय प्रविधि मैत्री र पहुँच योग्य सिकाइको सुनिश्चितता गर्न सामुदायिक विद्यालयको भौतिक तथा शैक्षिक पूर्वाधार विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। अल्पसङ्ख्यक, लोपोन्मुख
अति सीमान्तकृत दलित तथा आर्थिक रूपमा विभिन्न छात्रछात्राहरूको शिक्षामा पहुँच अभिवृद्धि गर्न शैक्षिक छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमको पहुँच विस्तारका लागि सिपमूलक तालिम प्रदायक संस्थाहरूको सुदृढीकरण गरिनेछ। सिक्दै सिकाउँदै कमाउँदै सिक्दै कार्यक्रमलाई विस्तार गरिनेछ। सार्वजनिक नीति विश्लेषणका आधारमा प्रदेशका निरपेक्ष गरिबीको रेखामुनि रहेका नागरिकको जीवनस्तर सुधार गर्न गरिबसँग प्रदेश सरकार भन्ने नाराका साथ पहिचान भएका गरिब परिवारलाई आय अर्जनका कार्यक्रम सञ्चालनका लागि सहयोग उपलब्ध गराउने नीति लिइनेछ। चेपाङ, चिउरी र चमेरो संरक्षण एवं विपन्न दलित समुदायको सशक्तिकरण कार्यक्रमलाई स्थानीयता सङ्घको साझेदारीमा विस्तार गरिनेछ। दलित समुदायको परम्परागत ज्ञान, सिप र पेसालाई आधुनिकीकरण गरी जीविकोपार्जन सुधार गरिनेछ। जातीय परम्परामा आधारित ज्ञान, सिप, प्रविधि र पेसालाई आधुनिकीकरण गर्दै उद्योगका रूपमा विकास गर्न प्रोत्साहन गरिनेछ। महिलालाई बहुआयामिक विकासमा मूल प्रभावीकरण गर्न प्रादेशिक लैङ्गिक नीति कानुन तर्जुमा गरिनेछ। गृहिणी महिलालाई आर्थिक तथा सामाजिक रूपमा सशक्तिकरण गर्न महिला सशक्तिकरण कार्यक्रमलाई थप विस्तार गरिनेछ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका लागि सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा सीमान्तकृत तथा विपन्न वनकरिया, चेपाङ, पहरी, थामी, झिरेल, माझी, हायु, सुरेल, बोटे लगायतका समुदायको सशक्तिकरणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। अति सीमान्तकृत र लोपोन्मुख समुदायलाई शिक्षाको उचित प्रबन्ध गरी राष्ट्रिय विकासको मूल प्रवाहमा ल्याइनेछ। स्वास्थ्य तथा अनुशासनका लागि खेलकुद भन्ने मर्मलाई आत्मसात गर्दै खेलकुद पूर्वाधारको विकास र प्रशिक्षणको व्यवस्था गरी प्रतिभावान र व्यावसायिक खेलाडीहरूको उत्पादन तथा प्रोत्साहन गर्ने नीति लिइनेछ। चितवनको भरतपुर महानगरपालिकामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहलगानीमा सम्पन्न गरिनेछ। हेटौडाको गौरीटारमा निर्माणाधीन अन्तर्राष्ट्रिय खेलकुद परिसर, गौरीटार इन्टरनेसनल स्पोर्ट्स कम्प्लेक्स र प्रदेशमा निर्माणाधीन अन्य खेलकुद पूर्वाधार निर्माणको कार्यलाई सम्पन्न गरिनेछ। स्थानीय खेलकुद पूर्वाधार निर्माणका कार्यलाई निरन्तरता दिइनेछ। युवा उद्यमशीलतातर्फ आकर्षित गर्न तालिम, सिप, बिउ पुँजी प्रदान गर्ने गरी सिप वर्ष कार्यक्रम सञ्चालन गरिनेछ। कृषि क्षेत्रको समग्र विकासका लागि प्रदेश कृषि विकास सम्बन्धी कानुन तर्जुमा गरिनेछ। कृषि क्षेत्रमा लगानी वृद्धि गरी कृषिको उत्पादन र उत्पादकता अभिवृद्धि गरिनेछ। कृषक सूचीकरण र वर्गीकरण गरी कृषि तथा पशु सम्बन्धी सेवा प्रवाहलाई व्यवस्थित बनाइनेछ। कृषि, पशुपन्छी तथा मत्स्य सम्बन्धी सेवा सुविधा तथा प्रोत्साहनका कार्यक्रमहरूलाई सहज, व्यवस्थित र प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न एकीकृत कृषि विकास कार्यक्रम कार्यान्वयन गरिनेछ। मासु, दूध र दुग्धजन्य पदार्थ तथा दानाको गुणस्तर र स्वच्छताका लागि पूर्वाधार विकास गर्दै पशुपालन तथा उत्पादनका मापदण्डहरू लागू गरी नियमित अनुगमनको व्यवस्था गरिनेछ। खाद्यान्न, फलफुल, तरकारी र पशुपालनको व्यावसायिक उत्पादनका लागि पकेट क्षेत्र विकास गर्न समुदायमा आधारित एक वडा एक कृषि उत्पादन कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। यसरी उत्पादित वस्तुको बजारीकरणका लागि स्थानीय तह र निजी क्षेत्रसँग समन्वय र सहकार्य गरिनेछ। तरकारी, फलफुल तथा कृषिजन्य उपजहरूको वितरण लगायत
घटाउन तथा मध्यस्थकर्ताको तहलाई घटाई सहकारी तथा निजी क्षेत्रसँगको सहकार्यमा वैकल्पिक आपूर्ति श्रृङ्खला विकास गरी प्रदेशका प्रत्येक जिल्लामा कृषि उपज बजार केन्द्रहरूको पूर्वाधार निर्माण र सञ्चालनमा सहजीकरण गरिनेछ। खाद्य पोषणका लागि विषयगत मन्त्रालयसँगको सहकार्यमा प्रदेशका आधारभूत विद्यालयमा पोषणका रूपमा धुलो दुधको प्रयोगलाई प्रोत्साहन गरिनेछ। बागमती धुलो दुध कारखानालाई प्रदेश सरकार, निजी क्षेत्र तथा दुध उत्पादक सहकारी सङ्घको साझेदारीमा सञ्चालन गरिनेछ। हेटौडामा निर्माणाधीन प्रादेशिक कृषि थोक बजार सञ्चालनको व्यवस्था मिलाइनेछ। साथै प्रदेशमा निर्माण भएका तथा निर्माणाधीन चिस्यान केन्द्रहरूलाई प्रविधिसहित सञ्चालन एवं व्यवस्थापन गर्ने गरी हस्तान्तरण गरिनेछ। कृषि उत्पादन वृद्धिको आधार अनुसन्धान, शिक्षा र प्रसारलाई आधार मानी प्रदेश मातहतका कृषि तथा पशुपन्छी फार्म तथा मत्स्य फार्मलाई नवीनतम प्रविधिसहित विशिष्टीकृत स्रोत केन्द्रका रूपमा विकास गरी अध्ययन तथा अनुसन्धानमा संलग्न गराइनेछ। साथै प्रदेशमा रहेका विश्वविद्यालयहरूसँगको सहकारीमा विद्यार्थी अनुसन्धान अनुदान कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषिमा व्यवसायीकरण र आधुनिकीकरण गरी उत्पादकत्व बढाउन र लागत घटाउन एवं नवीन प्रविधिको प्रयोग बढाई कृषि क्षेत्रलाई युवा व्यवसायीहरूको आकर्षणको केन्द्र बनाउन स्मार्ट एग्रिकल्चर अवधारणालाई नमुना कार्यक्रमको रूपमा सञ्चालन गरिनेछ। प्रदेश राजधानी रहेको हेटौडालाई व्यवस्थित सहर विकास योजना तयार गरी बृहत हेटौडा सहरका रूपमा रूपान्तरण गर्दै लगिनेछ। बागमती प्रदेश जनता आवास तथा खरको छाना उन्मूलन कार्यक्रम रुबी भ्याली एकीकृत विकास कार्यक्रमलाई निरन्तरता दिँदै मानव विकास सूचकाङ्कमा पछाडि परेका थप स्थानीय तहका एकीकृत विकास कार्यक्रम विस्तार गरिनेछ। प्रादेशिक सरकारी कार्यालयको भवन निर्माण मापदण्डका आधारमा नयाँ निर्माण हुने सरकारी कार्यालयहरूको संरचनामा एकरूपता कायम गरिनेछ। प्रदेश सरकारका प्रशासनिक केन्द्रका भवन र अन्य पूर्वाधार निर्माण कार्य सुरु गरिनेछ। बागमती प्रदेशभित्रका सम्पूर्ण स्थानीय तहका केन्द्रलाई पक्की सडकले जोड्ने नीतिलाई निरन्तरता दिइनेछ। प्रदेश सडकहरूलाई 12 महिना चल्ने सडकका रूपमा विस्तार गर्न प्रदेश सडक जोड्ने पुलहरूको निर्माण कार्यलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। प्रदेश लोकमार्ग तथा प्रदेश मार्गहरूको सडक सीमा तोक्ने कार्य प्रारम्भ गरिनेछ। सरोकारवालासँगको समन्वय र सहकार्यमा जग्गा प्राप्त गर्न सकिने प्रदेश सडकहरूको स्तरोन्नतिलाई प्राथमिकता दिइनेछ। सडक सुरक्षालाई उच्च प्राथमिकतामा राखी सहरी क्षेत्रमा ट्राफिक व्यवस्थापनका लागि आवश्यकता र सम्भाव्यताका आधारमा जङ्सन, इन्टरसेक्सन तथा अन्य पूर्वाधार निर्माण तथा सुधार कार्य प्रारम्भ गरिनेछ। सुरक्षित प्रदेश सडक सुनिश्चित गर्न प्रदेश सडक मर्मत सम्भार तथा सुधार कार्यक्रम सञ्चालन गरिनेछ। वैकल्पिक यातायात पूर्वाधारका नवीन प्रविधिको प्रयोगका लागि अध्ययन अनुसन्धान गरिनेछ। प्रदेशको उद्योग तथा वाणिज्य प्रशासन कार्यलाई सुव्यवस्थित बनाउन प्रादेशिक औद्योगिक तथा वाणिज्य नीति तर्जुमा गरी मौजुदा ऐन कानुन र कार्यविधिमा समसामयिक सुधार गरिनेछ। उद्यमी व्यवसायहरूको मनोबल बढाउन व्यवसाय मैत्री वातावरण निर्माण गरिनेछ। छरिएको पुँजीलाई एकत्रित गरी ठुला परियोजना कार्यान्वयन गर्न, बन्द रहेका उद्योग सञ्चालन र व्यवस्थापन गर्न तथा प्रदेशभित्र स्वदेशी तथा विदेशी लगानी प्रवर्धन गरी लगानीको वातावरण तयार गर्न प्रदेश लगानी बोर्ड गठनका लागि कानुनी व्यवस्था गरिनेछ। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2090-91 सम्मको अवधिलाई
लगानी दशकका रूपमा अघि बढाउनेछ। उद्यमशीलता विकास गरी युवाहरूको विदेश पलायनलाई रोक्न प्रदेशका सबै निर्वाचन क्षेत्रमा स्टार्टअप प्रविधि हस्तान्तरण तथा परामर्श सेवासहितको उद्यमशीलता प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। उद्योग तथा वाणिज्य क्षेत्रमा नवप्रवर्धन र उद्यमशीलता प्रवर्धन गर्न निजी र सहकारी क्षेत्रसँग सहकार्य गरिनेछ। प्रादेशिक पर्यटन गुरु योजना तर्जुमा गरी प्रदेशको पर्यटन विकासका लागि दीर्घकालीन रणनीति कार्यक्रमहरू चरणबद्ध रूपमा कार्यान्वयन गरिनेछ। प्रदेशको प्रत्येक निर्वाचन क्षेत्रमा एक पर्यटकीय क्षेत्र पहिचान गरी एकीकृत पर्यटन विकास कार्यक्रम सञ्चालन गरिनेछ। सिन्धुपाल्चोक जिल्लाको जुगल हिमाल क्षेत्रलाई पर्वतीय आरोहण प्रशिक्षण स्थलको रूपमा विकास गर्न सहयोग गरिनेछ। प्रदेशको सरकारी कामकाजको भाषा ऐन 2080 को कार्यान्वयनका लागि नेपाली भाषाका अतिरिक्त तामाङ तथा नेपाल भाषाको प्रयोगका लागि आवश्यक कार्यक्रमहरू कार्यान्वयन गर्दै लगिनेछ। बागमती प्रदेशभित्रका रैथाने खानाहरूको पहिचान अभिलेखीकरण र पेटेन्ट दर्ता गरी प्रदेशभित्रका पर्यटकीय होटलहरूमा रैथाने परिकारहरू खाना मेनुमा राख्ने व्यवस्था मिलाइनेछ। बागमती प्रदेश प्रवेश बिन्दुहरूमा पर्यटकहरूलाई हरेक स्थानीय तहहरूका पर्यटकीय गन्तव्य र सुविधाबारे जानकारी दिन प्रदीप मैत्री पर्यटन सूचना केन्द्र स्थापना गरिनेछ। बागमती प्रदेशभित्र रहेका मूर्त र अमूर्त संस्कृतिहरूको संरक्षण र प्रबन्धन गर्न कानुन तर्जुमा गरिनेछ। प्रदेशभित्र रहेका विभिन्न जात जाति समुदायमा रहेका अमूर्त सांस्कृतिक सम्पदाको सूचीकरण गरिनेछ। मूर्त सांस्कृतिक सम्पदा निर्माणमा परम्परागत तथा मौलिक ज्ञान, सिप, कला, सामग्री एवं प्रविधिमा जोड दिइनेछ। जात जाति तथा भाषिक संस्थाको सहकार्यमा प्रदेशभित्र रहेका कला, साहित्य, सङ्गीत, वेशभूषा, भाषा, लिपि, बाजागाजा र नृत्यको प्रचार प्रसार मार्फत पर्यटन प्रवर्धन र अध्ययन अनुसन्धान गर्न चाहने शोधकर्तालाई प्रोत्साहन गर्ने नीति लिइनेछ। प्रदेशभित्र रहेका चित्रकला, मूर्तिकला, शिल्पकला, वास्तुकला, हस्तकला, मौलिक कलाको खोज अनुसन्धान गर्नुका साथै सिप वृद्धि र रोजगारीसँग जोड्ने नीति लिइनेछ। नेपालको राजनीतिक परिवर्तनका लागि भएका ऐतिहासिक क्रान्ति जनआन्दोलन, सशस्त्र सङ्घर्ष, मधेस आन्दोलनमा भएका घटना तथा इतिहास झल्किने गरी राजनीतिक क्रान्ति स्मृति सङ्ग्रहालय निर्माण गरिनेछ। सबैको घरमा शुद्ध खानेपानी र सबै किसानहरूको खेतमा सिँचाइ सुविधा पुर्याउन खानेपानी सरसफाइ तथा सुलभ सिँचाइ वर्षका रूपमा विशेष अभियान चलाइनेछ। प्रदेशभित्र साना तथा मझौला स्तरका सतह सिँचाइ तथा भूमिगत सिँचाइ आयोजना सञ्चालन गरिनेछ। प्रत्येक नागरिकलाई आधारभूत स्तरको खानेपानीको पहुँच पुर्याउन एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिइनेछ। निर्माण कार्य अन्तिम चरणमा रहेको खानेपानी तथा सिँचाइ आयोजनाहरूलाई सम्पन्न गरिनेछ। बहुउद्देश्य एकीकृत खानेपानी तथा सिँचाइ आयोजना सञ्चालन गर्न सम्भावित क्षेत्रहरूको पहिचान तथा सर्वेक्षण गरी प्राथमिकताका साथ कार्यान्वयन प्रक्रिया अगाडि बढाउने नीति अवलम्बन गरिनेछ। सङ्घीय सरकारसँगको समन्वयमा विकास साझेदारको सहकार्यमा खानेपानी आयोजनाहरू सञ्चालन गर्ने नीति लिइनेछ। लिफ्टिङ, डिप ट्युबवेल, खानेपानी तथा सिँचाइका लागि लाग्ने विद्युत महसुलमा सहुलियतका लागि नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय तथा नेपाल विद्युत प्राधिकरणसँग आवश्यक समन्वय गरिनेछ। विद्युतीय सवारी साधनको प्रयोगलाई थप प्रोत्साहन गरिनेछ। पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारी साधनलाई विद्युतीय सवारी साधनमा रूपान्तरण गर्ने कार्यलाई प्रोत्साहन गर्न नीतिगत व्यवस्था मिलाइनेछ।
सवारी चालक अनुमति पत्रको परीक्षालाई व्यवस्थित बनाउँदै प्रयोगात्मक परीक्षामा क्रमशः स्वचालित प्रणाली लागू गरिनेछ। यातायात व्यवस्था कार्यालयका भौतिक अभिलेखलाई डिजिटलाइजेसन गर्ने कार्यलाई निरन्तरता दिँदै सेवा प्रवाहलाई अनलाइन पद्धतिमा लगिनेछ। यातायात क्षेत्रमा नगद रहित विद्युतीय भुक्तानी क्यासलेस प्रणाली लागू गरिनेछ। सवारी चालक अनुपत्रको स्मार्ट कार्ड छपाई तथा वितरणका लागि सङ्घीय सरकारबाट सहकार्यको प्रतिबद्धता प्राप्त भएकाले आगामी वर्षदेखि प्रदेशबाट नै छपाई तथा वितरण गर्ने व्यवस्था मिलाइनेछ। माननीय सदस्यहरू, प्रदेशका सबै क्षेत्रगत नीति योजना कार्यक्रम तर्जुमा र कार्यान्वयनमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका विषयलाई आन्तरिकीकरण गरिनेछ। प्रादेशिक एकता, सामाजिक एवं सांस्कृतिक एकता र सद्भावको वातावरण सृजना गरी प्रदेश स्तरमा दिगो शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्न प्रदेश सुरक्षा नीति तर्जुमा गरिनेछ। विपद जोखिमका क्षेत्रहरूको पहिचान तथा नक्साङ्कन गरी प्रकोप पूर्व सूचना प्रणालीको स्थापना र विकास गरिनेछ। विपदबाट बचौँ, उत्थानशील समाज निर्माण गरौँ भन्ने नारालाई आत्मसात गर्दै विपद सचेतनता, विपद सम्बन्धी सिप तथा क्षमता विकास र कृत्रिम अभ्यास कार्यलाई सहभागितामूलक बनाउँदै विपद सचेतनता र सुरक्षालाई सांस्कृतिकै रूपमा विकास गरिनेछ। वडा तहदेखि स्वयंसेवक समूह निर्माण गरी परिचालन कार्यलाई विस्तार गरिनेछ। सङ्घीय सरकार तथा स्थानीय तहसँगको समन्वय र सहकार्यमा विपद प्रभावितलाई निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना कार्यका लागि लागत साझेदारी गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आगामी आर्थिक वर्षमा प्रदेश निजामती सेवा तथा स्थानीय सेवासँग सम्बन्धित नियमावली तर्जुमा गरिनेछ। कर्मचारीको सरुवा बढुवा र वृत्ति विकास प्रणालीलाई थप व्यवस्थित बनाउँदै लगिनेछ। प्रदेश तथा स्थानीय तहमा आवश्यक पर्ने योग्य जनशक्ति छनौट गर्नका लागि प्रदेश लोकसेवा आयोगलाई थप सुदृढीकरण गरिनेछ। प्रदेश किताबखानाको संस्थागत सुदृढीकरण गरी कर्मचारीको सिटरोल, सम्पत्ति विवरण, तलबी प्रतिवेदन सम्बन्धी कार्यलाई थप व्यवस्थित बनाइनेछ। स्थानीय तहका कर्मचारीहरूको वैयक्तिक अभिलेख प्रणाली सञ्चालनका लागि सङ्घीय सरकारसँग समन्वय गरिनेछ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय प्रतिबद्धता एवं राष्ट्रिय रणनीति योजना बमोजिम भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ। प्रवर्धनात्मक, निरोधात्मक तथा उपचारात्मक उपाय सहितको भ्रष्टाचार विरुद्धको प्रादेशिक रणनीति कार्य योजना तयार गरी कार्यान्वयन गरिनेछ। सार्वजनिक सेवा प्रवाहलाई सुशासनयुक्त बनाउन छिटो छरितो मितव्ययी र प्रभावकारी रूपमा विद्युतीय शासनलाई अवलम्बन गर्दै प्रदेशका सबै कार्यालयहरूमा स्वचालित प्रणाली अफिस अटोमेसन सिस्टम क्रमशः लागू गर्दै लगिनेछ। बागमती प्रदेशको प्रस्तुत नीति तथा कार्यक्रमले दिगो विकासको लक्ष्य 16औं योजना तथा बागमती प्रदेशको दोस्रो आवधिक योजनाका लक्ष्य हासिल गर्न योगदान गर्ने विश्वास लिएको छु। यस नीति तथा कार्यक्रमको कार्यान्वयनबाट उत्पादन तथा उत्पादकत्व वृद्धि, रोजगारी सृजना भई बागमती प्रदेशको आर्थिक समृद्धि र जीवनस्तरमा गुणात्मक सुधार आउने अपेक्षा गरेको छु। यस नीति तथा कार्यक्रमको कार्यान्वयनमा सबै पक्षबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दछु। अवस्थित दर्शकवृन्द, कार्यक्रम बागमती प्रदेश गतिविधिको यो श्रृङ्खलामा यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।